हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौ कुनै पनि ट्रकको या ट्रलीको त्यसमा चाहिँ कति चाहिँ बालुवा लोड भएको छ या माटो लोड भएको छ या गिटी लोड भएको छ, त्यो चाहिँ कुनै पनि ट्रकको हामी कसरी निकाल्न सक्छौ कुनै पनि ट्रलीको, त्यो कुरा चाहिँ आज हामी हेर्न गइरहेको छौ। र यसमा तपाईलाई म तीनवटा मेथड सिकाउँछु, त्योबाट तपाई सर्टकट तरिकाले एकदमै छिटो चाहिँ कसरी कुनै पनि ट्रलीमा चाहिँ कति चाहिँ ट्र्याक्टर ट्रलीमा बालुवा लोड भएको छ या गिटी लोड भएको छ त्यो चाहिँ तुरुन्त निकाल्न सक्नुहुन्छ। है साथीहरु, हामी स्टार्ट गरौँ भिडियोलाई। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। है साथीहरू, अब यहाँ चाहिँ हेर्नुहोस् तपाईँहरू, यहाँ चाहिँ यो मेरो के छ एउटा ट्रली छ, ट्र्याक्टरको पछाडि जुन लागेको हुन्छ नि ट्रली, यो छ, ठिक छ। यो चाहिँ तपाईँको ट्रक पनि हुनसक्छ, ठिक छ। जसको कति लम्बाइ छ, 10 फिट चाहिँ लम्बाइ छ साथीहरू, र 2 फिट चाहिँ के छ यसको हाइट छ, एच बराबर 2 फिट छ, एल बराबर चाहिँ 10 फिट लम्बाइ छ, र चौडाइ कति छ, 6 फिट छ। अब 6 फिट चौडाइ भएको, 10 फिट लम्बाइ भएको र 2 फिट चाहिँ उचाइ भएको, गहिराइ भएको ट्रकलाई चाहिँ हामी कसरी मेजर गर्ने, ट्रक होस् या ट्रली होस् त्यसलाई कसरी मेजर गर्ने कि यसमा कति क्युबिक फिट चाहिँ, यसमा जहिले पनि ट्रान्सपोर्टेसन यो जो ट्रलीको हुन्छ त्यो चाहिँ क्युबिक फिटमा हुन्छ। गाउँघरमा तपाईँ सुन्नु होला यो चाहिँ 150 फिटको छ, यो 100 फिटको छ, यसरी भनिरहन्छ, तर त्यो चाहिँ के हो एक्चुअली टेक्निकली भाषामा फिट क्युब छ त्यो, बुझ्नुभयो साथीहरू। र फिट क्युबलाई कसरी मिटर क्युबमा चेन्ज गर्ने त्यो पनि म तपाईँलाई सिकाउँदिन्छु एकदमै छिटो तरिकाले, इस्टिमेटिङ गर्दाखेरि तपाईँले एकदमै सजिलो भइहाल्छ। है, लेंथ 10 फिट, विर्थ 6 फिट र हाइट चाहिँ 2 फिट छ। अब यसलाई चाहिँ के गर्ने भने हेर्नुहोस्, अब यसको चाहिँ सिम्पल फर्मुला के छ, लेंथ इन्टु विर्थ इन्टु हाइट, यो तिनटैलाई तपाईँ मल्टिप्लाई गर्नुभयो भने तपाईँलाई के आइहाल्छ, यो चाहिँ कति यसको फिट क्युब छ त्यो चाहिँ पत्ता लागिहाल्छ। है साथीहरू, लेंथ छ 10, विर्थ छ 6 र हाइट छ 2, यसलाई तिनटैलाई मल्टिप्लाई गरेर कति आयो हाम्रो, 120 क्युबिक फिट आयो। है साथीहरू, अब यो 120 क्युबिक फिट छ, अब क्युबिक फिटलाई हामीलाई लग्नु छ केमा, पेमेन्ट जहिले पनि क्युबिक फिटमा हुन्छ। है साथीहरू, याद राख्नु होला यसको चाहिँ पेमेन्ट केमा भइरहेको छ, क्युबिक फिटमा। हामीहरू जहिले पनि पैसा दिन्छु त क्युबिक फिटमा, कति क्युबिक फिट छ त 100 क्युबिक फिट छ, त त्यसको हिसाबले रेटको हिसाबले हामी दिन्छौँ के रेट छ, एक क्युबिक फिटको कति रेट छ त्यो रेटको हिसाबले हामी दिन्छौँ। अब यसैलाई तपाईँले इस्टिमेटिङ गर्दाखेरि तपाईँ केमा यसलाई लेख्नुहुन्छ, यसलाई चाहिँ मिटर क्युबमा तपाईँ गर्नुहुन्छ। है, यसलाई चाहिँ मिटर क्युबमा गर्दाखेरि के हुन्छ हामीलाई, यो तपाईँलाई थाहा छ कि 1 मिटर क्युबमा कति हुन्छ, 35.314 फिट क्युब हुन्छ। है साथीहरू, क्युबिक फिट हुन्छ, एक मिटर क्युबमा कति हुन्छ, 35.314 फिट क्युब हुन्छ, त्यो याद राख्नु होला। त 120लाई चाहिँ 35.314ले डिभाइड गरिसकेपछि कति आयो, 3.39 मिटर क्युब। अब तपाईँले कसैले सोध्यो भने कसरी चाहिँ फिट क्युबदेखि मिटर क्युबमा कन्भर्ट गर्ने, यो तपाईँले थाहा लागिहाल्यो, र लेंथ बेथ र हाइटलाई तपाईँ मल्टिप्लाई गर्नु भयो भने यो चाहिँ आइहाल्छ। तर यसमा डाइमेन्सन फरक भयो भने, यदि यो इन्चमा आयो भने अब चाहिँ के गर्ने त्यसको तरिका म तपाईँलाई सिकाउँछु। त्यही भएर यसमा चाहिँ तिनवटा मेथड छ र तिनवटा इक्जाम्पलले तपाईँले पुरै क्लियर गरिदिएछु। है साथीहरू, अब यहाँ हेर्नु तपाईँ, यसमा के छ, लेंथ कति छ त्यतिकै छ 10 छ। अब सपोज कति मिस्त्री, जस्तै कि मेरो कार्पेन्टर छ, यहाँ कार्पेन्ट्रीको काम जसले गर्छ त्यो चाहिँ के गर्छ कि फिटमा जहिले पनि भन्दैन के, त्यो खालि इन्चीमा काम गरिरहन्छ कि यति इन्ची भयो सर, यति इन्ची भयो सर, त्यो भनिरहन्छ खालि। अब तपाईँले थाहा छ कि 1 फिटलाई 1 फिटमा कति हुन्छ, 12 इन्च हुन्छ। अब यो जो 10 फिट छ नि, यो 10 फिटलाई हामी इन्चीमा कन्भर्ट गर्नुको लागि के गर्नुपर्छ, 12ले चाहिँ मल्टिप्लाई गर्नुपर्छ, किनभने 1 फिटमा त 12 इन्च छ भने 10 फिटमा कति भयो, 120 इन्च, 6 फिटमा 12ले मल्टिप्लाई गरेर 72, अनि 2ले फेरि 2 फिटको मल्टिप्लाई गर्यो भने 12 भन्दा 24, यो तिनटैलाई जब हामी मल्टिप्लाई गर्छौँ नि, यति इन्च क्युबमा यो चाहिँ भ्यालु आउँछ हाम्रो, इन्च क्युब, यति इन्च क्युब भ्यालु आयो। यो सबै इन्चमा छ है साथीहरू, ध्यान राख्नु होला। तपाईँ कुनै पनि ट्रलीलाई डाइरेक्टै इन्चमा मेजर गर्नुभयो भने तपाईँ यसरी गर्नुहोला, यति इन्च, यति इन्च, यति इन्च, यति इन्च लम्बाइ, यति इन्च चौडाइ र यति इन्च चाहिँ उचाइ भएकोलाई कसरी निकाल्ने। यदि तपाईँलाई फिटमा आउँदिन भने तपाईँ इन्चमा मेजरमेन्ट गर्नुहोस्, केही कुरा छैन, तब पनि तपाईँ निकाल्न सक्नुहुन्छ। त यसलाई चाहिँ के गर्नुपर्छ, 1728ले चाहिँ डिभाइड गर्नुपर्छ। यो 1728 के हो, कहाँबाट आयो, यो 1728 भनेको 12 इन्टु 12 इन्टु 12 आयो। यसलाई चाहिँ यो चाहिँ केमा छ हाम्रो, यो इन्चमा छ, इन्चलाई म डिभाइड गरिदिए 12 भन्दा यो केमा आयो, फिटमा आयो। यसलाई फेरि म डिभाइड गर्यो 12ले त केमा आयो, यो फिटमा आयो। यसलाई फेरि म डिभाइड गर्यो भने 12ले केमा आयो, यो फिटमा आयो। त त्यसैले यो तिनटैलाई मल्टिप्लाई गरेपछि कति आउँछ, 1728 आउँछ साथीहरू। त यो 1728 कहाँबाट आयो बुझ्नुभयो, यो फर्मुला चाहिँ याद गर्नु पर्दैन तपाईँले, 12 इन्टु 12 इन्टु 12 गर्नुहोस् तपाईँ मजाले चाहिँ आइहाल्छ। त यो फेरि
यति इन्चले यति इन्चलाई डिभाइड गर्यो भने के आयो यो 1728 इन्च त कहाँबाट आयो तपाईँले थाहा यहाँ चाहिँ मल्टिप्लाई गर्नुभयो फेरि यो तिनटैले चाहिँ डिभाइड गरिदियो तब यो कतिजना भन्छ कि 1728 यस्तो फर्मुला छ जसले तपाईँ इन्चमा निकाल्न सक्नुहुन्छ कि कति क्युबिक फिट छ त मजाले तपाईँ बुझ्नुभयो कुनै टेलरलाई ट्रलीलाई तपाईँले कुनै ट्रकलाई यदि फिटमा मेजरमेन्ट गर्नुहुन्छ भने यति फिट यति फिट यति फिट गर्नुभयो भने 1728ले तपाईँ त्यसलाई डिभाइड गरिदिनु त्यो मजाले कति क्युबिक फिट छ त्यो चाहिँ आइहाल्छ अब यो क्युबिक फिटलाई कसरी चाहिँ मिटर क्युबमा चेन्ज गर्नु त्यो त भनिदिए 35.314 यसलाई डिभाइड गर्नु फेरि यो आइहाल्छ 3.39 मिटर क्युब जो कि मिटर क्युबमा छ तपाईँ इस्टिमेटिङमा जो गर्नुहुन्छ त्यो मिटर क्युबमा गर्नुहुन्छ त्यही भएर अब चाहिँ फरक डाइमेन्सन भएकोलाई कसरी निकाल्ने अब हेर्नु यहाँ 5 फिट 8 इन्ची छ 10 फिट 3 इन्ची र 1 फिट 7 इन्ची छ अब त प्रब्लम भयो यसलाई कसरी निकाल्ने एकदमै सिम्पल मेथड छ म तपाईँले बुझाइदिन्छु नि 10 फिट 3 इन्ची छ त 10 फिटलाई चाहिँ इन्चीमा कन्भर्ट गरिलिने है साथीहरू अब एउटा दुईवटा मेथड हुन्छ या त तपाईँ मिटरलाई यो फिटलाई चाहिँ इन्चमा बदल्नुहोस् या इन्चलाई चाहिँ फिटमा बदल्नुहोस् या तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ योमा त म गरिदिएछु 10 फिट अनि प्लस 3 फिटलाई कसरी गरेँ 3 इन्च बाई 12 के हुन्छ तपाईँले थाहा छ 1 फिटमा कति हुन्छ 12 इन्च हुन्छ त 12ले डिभाइड गर्नुभयो भने कति आउँछ 3 / 12 कति आयो 0.25 त 10 यो 10 फिट भयो र यसको चाहिँ कति आयो 0.25 आयो बुझ्नुभयो साथीहरू अब त्यस्तै तपाईँ यो 10 फिट छ अब यसलाई तपाईँ यो मेथडले पनि गर्न सक्नुहुन्छ यसरी डिभाइड गरेर या डाइरेक्ट मेथड कस्तो छ यसरी तपाईँ डाइरेक्ट गर्न सक्नुहुन्छ है साथीहरू अब यहाँ हेर्नु कसरी डाइरेक्ट गर्ने यो सजिलो चाहिँ हामीलाई के हुन्छ भने 10 फिट छ नि त्यसलाई तपाईँ के गर्नुहोस् इन्चमा कन्भर्ट गरिदिनु त 10 × 12 गरिदिएपछि त यो मेरो इन्चमा अब कन्भर्ट भयो 12 × 120 अब इन्च भइहाल्यो यो र 3 इन्च यो छ मेरो त 120 × 3 कति भयो 123 इन्च यो भइहाल्यो यो बुझ्नुभयो साथीहरू 10 फिटको 10 फिट छ यसलाई चाहिँ इन्चमा कन्भर्ट गर्नको लागि फिटलाई इन्चमा कन्भर्ट गर्नको लागि 12ले चाहिँ मल्टिप्लाई गर्ने अब 10 फिट त यो छँदै थियो र 3 इन्च छ त 10 फिटलाई 12ले मल्टिप्लाई गरिदिए अब यो चाहिँ के आयो 120 आयो त 120 यो के आयो इन्चमा आयो र प्लस 3 चाहिँ यो इन्च यो 3 इन्च छ त 120 + 3 123 इन्च कसरी आयो बुझ्नुभयो अब चाहिँ 5 फिट छ त 5 फिटलाई इन्चमा बदल्नको लागि 12ले गुणा गर्ने त 5 फिटलाई 12ले गुणा गरिदिएपछि 12 × 5 = 60 आयो र प्लस 8 चाहिँ के छ यो इन्चमा त 68 / 68 यो कसरी आयो बुझ्नुभयो अब चाहिँ 1 फिट र 7 इन्ची छ त 1 फिटलाई चाहिँ 12ले मल्टिप्लाई गर्यो भने इन्चमा आयो त 12 इन्च भयो 1 फिटमा 12 इन्च हुन्छ त्यही भएर 12 इन्च आयो र प्लस 7 इन्च त 12 × 7 = 19 इन्च त यो सबै चाहिँ 123 / 68 र 19 यो तिनटै चाहिँ केमा आयो इन्चमा आयो अब यो तिनटैलाई मल्टिप्लाई गरेपछि के भयो 15 / 89 र 16 यति आयो 158916 चाहिँ यसको भ्यालु आयो अब यसलाई फेरि चाहिँ के गर्ने यो सबै त यो केमा छ इन्चमा छ इन्चमा र छ इन्चमा र छ त इन्च इन्च इन्चलाई डिभाइड गरे केले 12 × 12 × 12ले मतलब त्यसलाई यसलाई पनि फिटमा बनाए यसलाई पनि फिटमा र यसलाई पनि फिटमा कुनै चिजलाई तपाईँ इन्चमा छ भने 12ले डिभाइड गर्नुभयो भने त्यो केमा गइहाल्छ हाम्रो फिटमा अटोमेटिक गइहाल्छ त यो तिनटै चाहिँ केमा छ मेरो इन्चमा छ अब 12 × 12 × 12 गरेर यो जो आयो मेरो 1728 यसलाई म डिभाइड गरिदिएँ अब यो कति आयो 91.96 क्युबिक फिट आयो क्युबिक फिटलाई फिट क्युब भन्नुहोस् या क्युबिक फिट भन्नुहोस् त्यही कुरा छ यो चाहिँ 91.96 क्युबिक फिट आयो जसलाई कि फिट क्युब पनि भन्छु यति आयो अब यसलाई चाहिँ फेरि कन्भर्ट कसरी गर्ने यो क्युबिक फिटलाई चाहिँ कसरी अब कन्भर्ट गर्ने तपाईँ मिटर क्युबमा त 91.96 / 35.314 यति याद राख्नु होला 1 मिटर क्युबमा 35.314 फिट क्युब हुन्छ ठिक छ साथीहरू अब चाहिँ म गरिदिएँ 91.96 / कति छ 35.314 ठिक छ कति आयो 2.6 आयो है साथीहरू 2.6 आयो ठिक छ 2.60 मिटर क्युब ठिक छ साथीहरू 2.60 मिटर क्युब आयो यतिले डिभाइड गरिदिएँ म कतिलाई यतिलाई किनभने यो त मेरो क्युबिक फिटमा थियो यसलाई मलाई मिटरमा ल्याउनु छ त्यही भएर यति गरिदिएँ अब तपाईँलाई कसैले यदि मिटरमा दिइदियो अनि भन्यो कि क्युबिक फिटमा तपाईँ गर्नु त फेरि त्यही कुरा यसलाई पनि फेरि तपाईँ त्यही गर्नु होला यो एन्सर जति मेरो आएको थियो यसलाई म मल्टिप्लाई गरिदिएँ 35.314 फेरि त्यही आइहाल्यो 91.96 फिट क्युब या यो तपाईँ यसलाई फिट क्युब भन्न सक्नुहुन्छ या क्युबिक फिट भन्नुहोस् है किन होइन ठिक छ
यो चाहिँ दुबै मेथडले तपाई भन्न सक्नुहुन्छ त बुझ्नुभयो साथीहरु सिम्पल मेथडबाट चाहिँ कसरी कसरी निकाल्ने एउटा त यदि सबै फिटै फिटैमा छ भने तपाई राउन्ड फिगरमा छ भने यसरी डाइरेक्टली निकाल्न सक्नुहुन्छ र यसलाई 35.314 ले भाग गर्नुस् मिटर क्यूबमा गइहाल्छ र एउटा यस्तो छ यदि तपाईलाई त्यस्तो वाला आइरा छैन भने तपाई इजिली चाहिँ के गर्नुस् तपाई इन्च वाला फर्मुला तपाईले याद छ कि 1728 लिटरलाई डिवाइड गर्नुपर्छ यसरी चाहिँ याद छ भने तपाई यसरी गरिदिनुस् या तपाई यसरी पनि गर्न सक्नुहुन्छ कि तपाईलाई यदि यस्तो दे छ भने तपाई चाहिँ के गर्नुस् यसलाई जुन मेथडमा अहिले सम्झाए कि यसरी यसरी गरेर चाहिँ यसरी गर्न सक्नुहुन्छ ठीक छ साथीहरु अब फेरि हामी अर्को भिडियोमा भेटौला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला साथीहरु र कमेन्टमा भन्नु होला तपाईले कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु हुन्न साथीहरु तपाईहरु न भिडियो लाइक गर्नुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला थ्यांक यू भेरी मच साथीहरु तपाईहरुको लागि म मेहनत गरिरहेछु तपाई पनि अलि मेहनत गर्नुस् थ्यांक यू भेरी मच फेरि अर्को भिडियो